टेलिभिजन विश्वाकारं मुदगमिषद्विषं मेघवर्णं सुराङ्गं लक्ष्मीकान्तं कमलनयनं हृदयवर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। श्रीमान् सावर्तजी, विशिष्ट ओदामा बस्नुभएका भाइ, वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं सर्वलोकनाथं। अहिले हामी जुन यज्ञमा आहुति गर्दैछौँ, धेरै भएर टुक्रिनुभन्दा एक मुठी भएर अगाडि बढ्दाखेरि अनि विश्वबन्धुपट्टि विश्वबन्धुको जुन कार्यक्रमलाई हामी सफल गर्न सक्छौँ भन्ने एउटा धारणा राखेका छौँ। यो पृथ्वीमा 232 राष्ट्र छन्। ती राष्ट्रहरूमा कोही मुस्लिम छन्, कोही बौद्ध धर्ममा लागेका छन्, कोही क्रिस्चियन धर्ममा लागेका छन्। अनादिकालदेखिको यानै 2020 अगाडि क्राइस्टको जन्म भयो त्यो बेलादेखि, र 2500 अगाडि बुद्ध भगवान्को प्रादुर्भाव भयो त्यो बेलादेखि। सवाल के छ भने त्योभन्दा अगाडि को थियो त? त्यति बेलादेखि हामी तिनवटा ग्रुपमा विभाजन भएका छौँ, क्रिस्चियन, बौद्धिस्ट र हिन्दू। अझ त्यसमा पनि हिन्दू भन्नु र बुद्ध भन्नु एउटै कुरा हो, क्रिस्चियन भन्नु र 1400 अगाडि प्रादुर्भाव हुनुभएको मोहम्मद साहब जो हो उहाँ पनि त्यही झन्डै क्रिस्चियनकै जस्तै नभए पनि धेरै फरक भए पनि तर पछिको हुनुभएको हुनाले यो चार विभाजनमा लागेका हामी यो 5000 यता देखिन्छ। 5000 अगाडि एउटै थियौँ हामीहरू, खालि दुईवटा मात्रै मत थियो, एउटा तामसी मत एउटा सात्विक मत। सात्विक मतमा भगवान् श्रीकृष्ण, तामसी मतमा कंस, जरासन्ध आदि गरिएका धेरै राजाहरू, तिनीहरूलाई त भगवान् कृष्णले परास्त गरिहाल्नु एउटै भनिहाल्नु हो। त्यसपछि चारवटा मत संसारमा आए, बुद्ध भगवान् जसलाई हामी सिद्धार्थ भन्छौँ, उहाँको आफ्नो गोत्र छ, उहाँको आफ्नो वेद छ, उहाँको आफ्नो परम्परा छ, त्यो वैदिक परम्पराभित्र नै पर्दछ। वैदिक परम्परादेखि अतिरिक्त छैन, किनभने ओम अगारार्थो विष्णु जगत उदय रक्षा प्रलय के मकारार्थो जीव उही अराबौँ खरबौँ वर्षदेखिको ओम जस शब्द छ, त्यसै भित्र उहाँ आउनुभएको छ। त्यस कारणले एउटै हो र 2500 उहाँले आफ्नो बौद्ध बुद्धिद्वारा भगवत प्राप्ति, बुद्धिद्वारा आनन्द प्राप्ति गर्ने जुन एउटा विकास गर्ने एउटा नियम छ आदिकालदेखि वेदको, त्यसलाई बुद्ध भनेर भनिन्छ। त्यसपछि अनि के अरे क्रिस्चियन, क्रिस्चियन कसरी भयो, क्राइस्ट कसरी भयो, उहाँ पनि भारतमा आएर धेरै वर्षसम्म वेद पढ्नुभयो, विश्व संस्थान पढ्नुभयो, अनेक प्रकारका हाम्रा ग्रन्थहरू पढ्नुभयो र उहाँले कृष्ण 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 आफूलाई कृष्ण भन्दा अरू केही जपै नगर्ने भएकोले उहाँलाई सुन्नेहरू सबैले कृष्ण कृष्ण भन्दै भन्दै अहिले उहाँ क्राइस्ट हुनुभयो। उहाँ पनि वैदिक धर्मकै अन्तर्गत हुनुहुन्थ्यो तर उहाँलाई नाम राखेर अहिले पछिकाहरूले व्यापारीहरूले व्यापार गर्न थालेको हुनाले त्यो क्रिस्चियन भन्नु अलग्गै धर्म उत्पन्न भयो। र 1400 अगाडि जो मोहम्मद साहब आउनुभयो, जुन प्रकारले हामीहरू खोप कराएर वेद पालन गर्थ्यौँ, अहिले पनि माथि त्यो चारवटा माइक राखेर उहाँहरू चाहिँ आफ्नो चाहिँ बिहान 5 कराउनुहुन्छ, त्यो पनि अकार अर्थ अकारकै बाणीद्वारा आफ्नो देवताको नाम लिनुहुन्छ। वास्तवमा हामी जति पनि जीवात्मा छौँ, अरबौँ खरबौँ जीवात्मा यो पृथ्वीमा मात्रै होइन, अहिले भर्खरै एउटा हाम्रो चाहिँ दिनेशजीले मैले एउटा चाहिँ देखाउनु भयो, पानीभित्र अनेक प्रकारका जीवात्माहरू प्रेतात्माहरू त्यहाँ सामेल गरिराखेका छन्। यो अन्तरिक्षमा तपाईँको आसपासमा मेरो आसपासमा खराब खालका विचारधारा भएका, असल खालका विचारधारा भएका,
सलबले रहेछन् तपाई माइक्रोस्कोपबाट हेर्न सक्नुहुन्छ अहिले त वैज्ञानिकहरूले अनन्त अर्कै प्रकारको चाहिँ नि फोटोग्राफ पनि गरिसकेका छन् सबैतिर जीवात्मा नभाव काम छैन त यी सबै के हुन् त विश्वात्मा परम श्री विष्णुकै पावर पाएर उहाँकै गतिमा जानको लागि सब सलबले रहेका छन् यो हाम्रो सनातन धर्मको अत्यन्त पुरानो विचार हो अहिले पनि यही विचार छ भोलि पनि यही विचार जान्छ किनभने जुन सनातन छ त्यो जहिले पनि सनातन रह सनातन भनेको एज इट इज जस्ताको तस्तै रहिरहने वस्तुको नाम सनातन वैदिक स्टडी हो साइन्स हो आज हामी जुन प्रकारले पछि 11 र 12 गते पोखरामा एक हुने जुन कार्यक्रम गर्दैछौँ यो असाध्य सराहनीय छ हामी टुक्रेर धेरै कमजोर भएका छौँ यो कमजोरीलाई नि दृष्टिगत गरेर अहिलेको क्रिस्चियन सरकारले हामीलाई अनेक प्रकारका जुन बाधा अवरोधहरू खडा गरेर नेपाललाई नै समाप्त गर्ने ठुलो अभियानमा लागेका छन् त्यसलाई नहुन दिनुको लागि हामी एक हुनुपर्छ घर घरमा एक हुनुपर्छ गाउँमा एक हुनुपर्छ आपसमा एक हुनुपर्छ र संस्था त एक हुनैपर्छ जुन काम यहाँहरू गर्दै जानुहुन्छ त्यस व्यक्तिको दास हो भगवान् दास हो म सबैमा भगवान् देख्दैछु कहीँ पनि फरक देख्दैन किनभने यो म वैदिक एउटा धर्मलाई पालन गर्ने व्यक्ति हुँ सबैलाई म नमस्कार गर्दै अनि एक हुनुपर्छ र हाम्रो राष्ट्रलाई बचाउनुपर्छ परिवर्तनले गर्दा हाम्रो देशका कुरा काँचा सहर बजार जहाँसुकै यसले गाँजिरहेको अवस्थामा हामीले सनातन हिन्दू धर्म संस्कृतिका अनुयायी सबै धार्मिक संस्थाहरू युवा विद्यार्थी पत्रकार बुद्धिजीवी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एक भएर हाम्रो धर्म संस्कृतिको संरक्षण सम्वर्धनको लागि एकताबद्ध भएर अगाडि बढौँ भन्ने हाम्रो अनुरोध हो सबैसँग र हामीले काम गर्दै जाँदा विभिन्न खालका बाधा व्यवधानहरू आउने र त्यसलाई समाधान गर्दै जाने क्रममा हामी अहिले अगाडि बढेका छौँ र श्रेयांशी बहुविज्ञानी असल काम गर्न खोज्दा पनि विघ्न बाधाहरू आउँछन् तर त्यसलाई चाहिँ हामीले बिना स्वार्थ साहसपूर्वक धैर्यपूर्वक अगाडि बढेर तिनलाई चाहिँ समाधान गर्दै जाने एकताको बाटोमा हामी अगाडि बढ्दै जाने अहिले हाम्रो कुनै स्वार्थ छैन हाम्रो माटोलाई बचाउने हाम्रो बाटोलाई बचाउने हाम्रो माटो भनेको यो धरतीको माटो अहिले यो माटो प्रदूषित भइरहेको छ विभिन्न खालको विषादी विभिन्न रासायनिक मलहरू त्यसको प्रयोगबाट माटोको उर्वरा शक्ति कम हुँदै गइरहेको छ र दुई चार पुस्तापछि यो रासायनिक मल राखेको विषादी खाएको फलफुल अन्न पानी खाएर हाम्रो पुस्ता मतलब चाहिँ के भने फर्टिलाइज उत्पादनै नहुने सन्तानै नजन्मिने त्यस्तो खालको अवस्थामा भोलि यो हाम्रो धरती पुग्न सक्छ यसलाई कसरी बचाउने भन्ने गहिरो चाहिँ त्यसले एउटा चिन्ता छ चासो छ र यसकै लागि हामी नेपाली जो राष्ट्रका राष्ट्रवासी छौँ हामी राष्ट्रवासी छौँ राष्ट्रभक्त छौँ हामीले कसरी चाहिँ यसलाई एकताबद्ध भएर यो देशको बाटोलाई बचाउने यो देशको बाटो भनेको हाम्रो धर्म संस्कृतिको बाटो त्यो बाटोलाई कसरी चाहिँ के अरे एउटा सही रूपमा अगाडि बढाउने भन्ने खालको हामीले गहिरो अध्ययन र ज्ञानबाट हामी अगाडि बढेका छौँ हामीलाई कुनै चाहिँ एउटा पदको लोभ कुनै चर्चाको लोभ कुनै चाहिँ केही जाने कुनै लोभ छैन तर सही मान्छे अगाडि आओस् सही नेतृत्व गरोस् एउटा हाम्रो चाहिँ के अरे एकैछिनको चाहिँ एउटा हाम्रो उत्तेजनाले आवेशले आक्रोशले मात्रै पार लाग्दैन सबैलाई जोडेर सबैका योगदान सबैका योग्यता क्षमता सबै कुरालाई जोडेर हामी धैर्यशील भएर सहनशील भएर अगाडि बढ्न चाहन्छौँ सबै युवा भाइहरूको ऊर्जा उनीहरूको अनुभव योग्यता क्षमतालाई हामी कदर गर्छौँ अगाडि बढ्छौँ तर सानो सानो कुरामा आज एउटाले के भन्यो अर्काले के भन्यो यस्तोमा रियाक्सनमा गाउँ भने हामी अस्थिर हुन्छौँ अस्थिरतातिर नजाउँ केही कुरा आयो भने बसेर गम्भीरता वार्ता गरौँ समाधान निस्किन सक्छ कुनै पनि अनुहोनी कुरा गर्नै नहुने कुरा कसैले गरेको छैन त्यसले गर्दा हामी धैर्य संयम र चाहिँ के अरे एउटा एकताबद्ध सद्भावका साथ अगाडि बढौँ कसैप्रति हाम्रो दोष छैन कसैलाई चाहिँ के अरे उपेक्षा गर्ने कसैलाई परगेर्ने हाम्रो कुनै मनसा नै छैन सबैले समेटेर लाने सबै एक भएर जाने योग्य मान्छेलाई नेतृत्व दिने अनि सबैले पत्याएको मान्छे अगाडि बढ्ने त्यही कुरा हो त्यसमा हाम्रो कुनै आग्रह दुराग्रह छैन त्यसले गर्दा हाम्रो पोखरामा 11 र 12 गते हुनु भइरहेको एउटा राष्ट्रिय महासम्मेलन यसमा हाम्रो काठमाडौँमा जानु त अलिकति कम छ म यसमा चिन्तित छु जुन हाम्रो सुदूरपश्चिममा गइन्छ यो 2 नम्बर प्रदेश तराईमा गइन्छ अरू बाहिर बाहिर जिल्लामा
धर्म संस्कृतिको बारेमा बढी चिन्ता छ, चासो छ, मान्छेहरू चाहिँ सङ्गठित भएर लाग्नुपर्छ भन्ने जुटेको अवस्था छ। हाम्रो त्यहाँ 60 जिल्लाभन्दा बढी का प्रतिनिधिहरू त्यहाँ सामेल हुनेछन्। यहाँ चाहिँ के भन्दा अहिले त्यस्ता पत्रकार सम्मेलनमा मान्छे कम भयो, अब यो के खालको तयारी होला भन्ने खालको यसलाई यही रूपलाई चाहिँ के अरे एउटा यथार्थ भनेर नबुझियोस्। यो हाम्रो हतारमा गरेको पत्रकार बन्धुहरूलाई एउटा म्यासेज दिनको लागि, सन्देश दिनलाई गरेको हाम्रो कार्यक्रम हो। हाम्रो साथीहरू अनि कोही अन्तर्राष्ट्रिय साथीहरू, राष्ट्रिय समितिका नि अब यता बाँसबारीका साथीहरू पनि आउने तयारीमा हुनुहुन्थ्यो। कसैलाई अलिकति बिचमा बिरामी हुनुभयो, कोही चाहिँ ढिला हुनुभयो, यस्तै भएर अलिकति हाम्रो अहिले धरहरा टेलिभिजन।